हेलो गडा कस्तो छ आई होप सबजना सन्चै छ होला सो फाइनली हाम्रो एचटिएमएल को सेकेन्ड भिडियो चाहिँ आइसकेको छ सो यो भिडियोमा चाहिँ हामी चाहिँ सर्ट एन्ड टपिक्सहरू कभर गर्छौँ प्रिभियसली भिडियोमा चाहिँ हामीले एचटिएमएल को बारेमा ओभरभ्यू हेरेको थियौँ एन्ड देन हामीले हेडिङ ट्याग र प्याराग्राफ ट्यागको बारेमा एक्सप्लोर गरेको थियौँ सिमिलरली आजको भिडियोमा मैले लिस्ट गरेको छु कि टपिक्सहरू यो टपिक्सहरू चाहिँ हामीले पढ्नेवाला छौँ आजको भिडियोमा चाहिँ हामी यो 8वटा कुराहरूलाई कभर गर्छौँ एन्ड देन हाम्रो एचटिएमएल सकिन्छ है एचटिएमएल सकिन्छ भन्दा नि एचटिएमएलको सर्ट एन्ड पार्टहरू सकिन्छ अनि सिएसएसको भिडियो आउँछ त्यसपछि म अलिकति एडभान्सहरूको एचटिएमएल भनिदिन्छु है भिएस कोड खोल्छु म तिमीहरू पनि भिएस कोड खोल्नु फोल्डर बनाउनु थाहा छ नि फाइलको नाम राख्न आइहाल्छ .html राख्नु सो हामीले प्रिभियसलीमा चाहिँ हामीले यो h1हरू हेरेको थियौँ होइन यिनीहरू हेरेको थियौँ सो आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि एङ्कर ट्यागहरू बाँकीको ट्यागहरू हामी हेर्छौँ है ओके सबैलाई पहिला सुरुमा एकचोटि क्लियर गरौँ है एचटिएमएलको मैले भनेको के भन्दा एचटिएमएलको मेन कन्टेन्टले हुने एचटिएमएलको जुन लेखेको छ नि एचटिएमएलको बोइलर प्लेटले हुने यसको कोड लेख्नुको फर्मुला के भन्दाखेरि मैले सिफ्ट खिच अनि 1 खिच यो खिचेपछि के आउँछ यस्तो खालको एक्सक्लेमेटरी साइन आउँछ है यो आउँछ अथवा तिमीहरूले एचटिएमएल लेख्यो भने पनि यसरी आइहाल्छ है यो एचटिएमएलको कोड लोड हुन्छ ओके सो भिडियोनगरसँग चाहिँ अब हामी फर्स्ट ट्याग भनेको हाम्रो एङ्कर ट्याग हुन्छ है एङ्कर ट्याग भनेको के हो मजामा है ओके सो अब के भन्दाखेरि एङ्कर ट्याग भनेको चाहिँ नाम के छ एङ्कर ट्याग एङ्कर ट्यागको सुरुमा फर्स्ट लेटर कुन हो ए हो नि होइन ए आएको छ भनेपछि हामी के लेख अब यो ए लेख इन्टर खिच यस्तो जुन ट्याग आएको छ हामी यसलाई भन्छौँ एङ्कर ट्याग बुझ्यौ ओके एङ्कर ट्याग भने चाहिँ के भन्दाखेरि कुनै पनि वेबसाइटमा चाहिँ तिमीहरूले लिङ्कहरू देख्छौ नि जस्तै कुनैमा लिङ्क प्रेस गर्ने बित्तिकै अर्को वेबसाइटमा रिडाइरेक्ट हुने क्या त्यस्तो खालको फिचरलाई के भन्छौँ हामी एङ्कर ट्याग भन्छौँ बुझ्यौ ओके फर इक्जाम्पलको लागि यता हेरौँ W3 स्कुल्सको वेबसाइट हेरौँ एकचोटि W3 स्कुलको हेरौँ देखाउँछु म यता हेरेर जस्तै माथिको लिङ्कहरू छ होइन मैले जहाँ क्लिक गरेँ पनि अर्को पेजमा खुल्छ क्या मैले क्लिक गरेँ नि हेरै अर्को पेज खुल्यो कि खुल्यो नि होइन सो यस्तो ट्यागलाई हामी के भन्छौँ एङ्कर ट्याग भन्छौँ तिमीले भित्र लेख क्लिक मी लेख यो भनेको चाहिँ लिङ्क हो क्या बेसिकली तिमीहरूले इन्स्टाग्राममा लिङ्कहरू सेन्ड गर्छ नि त्यही हो अब एचरेफमा चाहिँ त्यो लिङ्कको युआरएल हाल्ने क्या तिमीलाई त्यो क्लिक मीमा खिचेपछि कुन चाहिँ उसमा चाहिँ रिडाइरेक्ट गर्नु छ त्यसको चाहिँ लिङ्क पठाइदिने जस्तै म फर इक्जाम्पलको लागि यसको यो कपी गर्छु है के हो यो रियाक्ट नेटिभको रहेछ के हो भन्दाखेरि एङ्कर ट्याग बनाऊ बिचमा टेक्स्ट लेख के लेख्ने हो लेख एन्ड देन आफ्टर सोर्स त्यो क्या त्यो क्लिक गरेपछि कहाँ जानुपर्ने ओके म रन गरिदिन्छु तिमीहरूलाई अझै मजाले बुझ्छु ल यता हेर माथि एउटा यस्तो आइरहेको टेक्स्ट आइरहेछ होइन जुम गर्छु म नदेखा भए ओके लेट मी जुम इट ल क्लिक मी भनेर देखिरहेको छु होइन यसमा क्लिक गर्ने बित्तिकै कहाँ पुग्छु तिमी अर्को यो वेबसाइटमा पुग्यो क्या किन यो वेबसाइटमा पुग्यो किनभने मैले यहाँनिर के राखेको थिएँ भन्दाखेरि जुन एसआरसी छ नि एसआरसीमा मैले के राखेको थिएँ यो राखेको थिएँ यदि मैले एसआरसीमा मैले टिटिपी www.facebook.com मा जानु पऱ्यो होइन यसलाई क्लिक गर facebook.com खुल्छ यसरी यहाँनिर खुल्छ है पक्कै खुल्यो नि होइन बुझ्यो नि कुरा के भन्यो भन्दाखेरि एङ्कर ट्याग बनाऊ यसरी बिचमा टेक्स्ट लेख टेक्स्ट यहाँ तिमीले जे लेख्नु भएको छ यसरी जे पाइ त्यही लेख यहाँनिर जे पाइ त्यही नै आउँछ यहाँनिर तिमीले त्यस्तो लेख नि जे पाइ त्यही आउँछ यहाँ क्लिक गर्ने बित्तिकै कहाँ पुग्छ ठ्याक्कै हामीले जुन सोर्स राखेको छ त्यसको वेबसाइटमा पुग्छ सो एङ्कर ट्यागको यति मात्रै थियो होइन आई थिङ्क तिमीहरूले कुरा बुझ्यो होला अनि अर्को कुरा है त्यहाँपट्टि यो एङ्कर ट्याग छ होइन सो एङ्कर ट्यागको जुन मैले एचरेफहरू दिएँ नि यसलाई भन्छ एट्रिब्युट भन्छ के भन्छ एट्रिब्युट भन्छ मैले के भने भन्दाखेरि जस्तै हामीले एङ्कर ट्याग लेख्यो होइन भित्रमा यो एचआरइएफ आयो नि एचरेफ आयो नि यो भनेको भन्दाखेरि यसको एट्रिब्युट हो क्या एट्रिब्युट भनेको यसको प्रपर्टी हो क्या मतलब यो जुन ट्याग छ नि ट्यागको प्रपर्टी के हो त भन्दाखेरि एचरेफ हाल्नु मिल्छ यहाँनिर सिम्पल त्यति बुझ है खासमा एचरेफ भनेको एट्रिब्युट हो एट्रिब्युट भनेको भन्दाखेरि कुनै पनि ट्यागको खासियत छ त के प्रपर्टी छ त लाइक तिमीलाई अब एचरेफ तिमीले यसरी H1 बनाएर तिमीले H1 भित्र यसरी एचरेफ लेख्न पाउँछौ त एचरेफ लेख्न पाउँछु त पाउँदैनौ सजेसन पनि आएन है किनभने यो H1 को एट्रिब्युट होइन क्या सिमिलरली हाम्रो एङ्कर ट्यागको जुन ए ट्याग छ ए ट्यागको चाहिँ हामी यसलाई काटेको छु नि तिमीहरू आफै लेख या एचआरइएफ लेख या आउँछ क्या सजेसनमा आउँछ यो भने के हो यो एट्रिब्युट हो यसको कुरा बुझ्यो सो एचआरएफ भनेको एउटा एट्रिब्युट हो बुझिहाल्यो तिमीहरूले अनि अर्को एउटा यसको अर्को एट्रिब्युट भन्छ त्यो एट्रिब्युट भनेको चाहिँ टार्गेट है यता है पख टार्गेट भन्ने छ क्या एउटा टार्गेटमा तिमी ब्ल्याङ्क राख टार्गेटमा ब्ल्याङ्क राखेपछि के हुन्छ देखाउँछु तिमीलाई के हुन्छ यस्तो राख अर्कोमा खुल्यो कुरा बुझ्यो के हो अघि हामीले होइन यो टार्गेट भन्ने यो एट्रिब्युट नराख्दाखेरि के भएको थियो हेर है पख यसको इक्जाम्पल म यसलाई कपी गरौँ यसलाई पेस्ट गरौँ ओके टार्गेट यहाँनिर तिमी यसलाई नराखौँ पहिला होइन यतिकै छोडिदिउँ खाली छोडिदिउँ अब के हुन्छ भन्दाखेरि यतिकै छोडिदिँदाखेरि क्लिकमी आयो एउटामा क्लिक गर्दाखेरि अर्कोमा खुल्छ एउटामा क्लिक गर्दाखेरि यसमै खुल्छ क्या कुरा बुझ्यो नि तिमीले टार्गेट ब्ल्याङ्क राख्यो भने चाहिँ तिम्रो जुन लिङ्क खिच्छौ नि लिङ्क खिचेपछि तिम्रो अर्को नयाँ ट्याबमा ओपन हुन्छ क्या न कि त्यही ट्याबमा जस्तै हाम्रो फर्स्ट इक्जाम्पलमा के भएको थियो भन्दाखेरि क्लिकमी गर्दाखेरि यसमै खुलेको थियो कि हाम्रो वेबसाइट गयो अनि अर्को वेबसाइट चाहिँ आयो यहाँनिर तर अर्को यो जुन हामीले टार्गेट ब्ल्याङ्क राखेको छ टार्गेट ब्ल्याङ्क राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ तिमीले क्लिक गर्दाखेरि अर्को नेक्स्ट ट्याबमा खोल्छ जस्तै त है यो ट्याबहरू भयो यो माथिको ट्याब थाहा छ त्यसै तिमीहरूलाई होइन यो माथिको यो ट्याबमा यो क्लिकमी छ नि यसमा क्लिक गर नयाँ ट्याबमा खुल्छ क्या सो यही थियो हाम्रो टार्गेटको प्रपर्टी ब्ल्याङ्क खिच्यो भने नयाँमा खुल्छ केही पनि खिचेन भने आफ्नै वेबसाइटलाई काटेर यहाँनिर तिम्रो फेसबुकको रन हुन्छ क्या सिमिलरली यही नै थियो हाम्रो एङ्कर ट्यागको बारेमा चाहिँ होइन डन भयो यो चाहिँ अर्को भनेको न्याप ट्याग है न्याप ट्यागमा जाउँ न्याप ट्याग भनेको भन्दाखेरि तिमीहरूले यता हेर W3 स्कुलको वेबसाइट हेर यसमा के छ माथि के छ
यो माथिको सेक्सनलाई के भन्छ न्याभ बार भनिन्छ कुनै पनि एउटा वेबसाइट छ भने त्यसको टप सेक्सनलाई के भन्छ न्याभ बार भनिन्छ क्या टपको सेक्सनलाई न्याभ बार भनिन्छ एन्ड डाउन सबसे तल जुन सेक्सन छ नि यसलाई फुटर भनिन्छ दिस इज कल्ड फुटर है तलको सेक्सनलाई फुटर भनिन्छ अनि जुन माथिको टप सेक्सन छ यसलाई हामी भन्छौँ न्याभ बार कुरा बुझ्यौ सिम्पल यति नै हो है अब न्याभ बार भनेको त्यही हो माथिको टपको एलिमेन्ट बनाउनु छ भने के लेख्छौ तिमी न्याभ लेख्छौ यसरी के लेख्छौ एनएबी न्याभ लेख्छौ एनएबी न्याभ लेख्छु र भित्र तिमीहरूले के लेख्छु कन्टेन्ट लेख्छौ जस्तै मैले ए लेखेँ एङ्कर ट्यागमा लेख्छु मैले यहाँ मैले लेखेँ एचओएमई होम लेखेँ मैले होइन अर्को एङ्कर ट्यागमा लेखेँ मैले एसरेफलाई खाली राख्थ्यौँ एबियुटी अबाउट लेख्थ्यौँ अर्को मैले एङ्कर ट्याग लेख्थेँ यहाँनिर तिमीले लेख्यौँ कन्ट्याक्ट लेख्यौँ CONTACT कन्ट्याक्टस लेख्यौँ होइन ल तारी होम अबाउट कन्ट्याक्टस यो देख्यो जादु यहाँनिर कस्तो थियो यहाँनिर त्यस्तै थियो माथि टपमा यसरी मजाले आएको थियो होइन यहाँ पनि के भइरहेछ त्यस्तै भइरहेछ जस्ट स्टाइलिङको जरुरत छ स्टाइलिङ हामी CSSको भिडियोमा हेर्छौँ अहिले हेर त होम अबाउट कन्ट्याक्टस किन केही पनि चेन्ज भएन किनभने मैले त्यो लिङ्कमा केही पनि हालेको थिइनँ होइन अब जुन लिङ्क छ नि यो होम अबाउट कन्ट्याक्टस भनेको के हो अर्को नयाँ पेज हो क्या जस्तै हाम्रो यो फर्स्ट पेज भनेको कुन पेज हुन्छ होम पेज हुन्छ होइन अर्को भनेको के हो अबाउट पेज कन्ट्याक्ट पेज अब अबाउट पेजमा तिमी के लेख्छौ भन्दाखेरि अबाउट पेजको URL दिन्छौ जस्तै तिमीले यहाँनिर गयो होइन अनि यहाँ गएपछि तिमीले जस्तै जाभा स्क्रिप्टकोमा खिच्यो भने के आउँछ भन्दाखेरि तिम्रो जाभा स्क्रिप्टको ओपन हुन्छ SQLमा खिच्यो भने के आउँछ तिम्रो यहाँनिर SQL आउँछ सिमिलरली हाम्रो वेबसाइटमा पनि त्यो फरक डिफ्रेन्ट पेजहरूलाई चाहिँ यसरी लिङ्क गर्न सकिन्छ क्या अब हामीले अबाउटको URL हाल्यो भने क्लिक गर्दाखेरि के आउँछ अबाउट पेज आउँछ सो हामी यसलाई चाहिँ होइन एङ्कर ट्यागमा न्याभ बारभित्र राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो जुन माथिको जुन टप पार्ट छ नि यो टप पार्ट यो चाहिँ हाम्रो न्याभ बार हो भने बुझिन्छ क्या यो अहिले तिमीहरूले बुझ्दैनौ होइन तर पछि जब CSS एप्लाई गरिन्छ तब थाहा हुन्छ कि न्याभ बार भनेको के हो होइन राम्रोसँग बुझ्छौ क्या जो अहिलेको लागि के क्लियर राख भन्दाखेरि न्याभमा के हुन्छ न्याभ बार भन्छ यो न्याभ भन्ने ट्यागभित्र हामी जे लेख्छौँ त्यो न्याभ बारमा गएर चाहिँ बस्छ त्यति बुझ्यो हुन्छ है न्याभ बार पनि डन भयो ओके अब हामी पढ्छौँ ULLI ट्याग भन्ने पढ्छौँ नि ULLI ट्याग भनेको के हो H1 लेखौँ लिस्ट पढाएको छैन हामी लिस्ट त एसभन्दा ट्याग त पढाएको छ हामीले लिस्ट पढौँ लिस्ट भनेको के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लिस्ट भनेको कस्तो सिम्पल लिस्ट भनेको नर्मल बुझ्छ के हो भन्दाखेरि यसरी 1 आयो 2 आयो 3 आयो 4 आयो लिस्ट हो त्यो होइन अथवा तिम्रो कुनैमा यसरी डट हुन्छ होइन सिमिलरली तिम्रो अर्को डट हुन्छ यसरी अर्को डट हुन्छ यसरी यस्तोरी जुन आउँछ यसलाई हामी के भन्छ लिस्ट भन्छौँ हाम्रो जुन मैले यहाँनिर बनाएको छु भने के एउटा लिस्ट हो सिमिलरली HTML पनि लिस्ट बनाउन मिल्छ कसरी बनाउने भन्दाखेरि हाम्रो लिस्ट बनाउनको लागि चाहिँ हाम्रो एउटा सिन्टेक्स हुन्छ सिन्टेक्स के हुन्छ भन्दाखेरि UL भन्ने एउटा हुन्छ क्या UL भनेको के भन्दाखेरि बुझ UL भनेको के भन्दाखेरि अनअर्डर्ड लिस्ट UL भनेको अनअर्डर्ड लिस्ट अर्को UL को अर्को जुडवा भाइ के हुन्छ भन्दाखेरि अर्डर्ड लिस्ट हुन्छ अर्डर्ड लिस्ट के बुझ भन्दाखेरि लिस्ट हुन्छ त्यसको के छ भन्दाखेरि दुईटा छोरा छ होइन कुन छोरा हो एउटा भनेको UL हो अर्को भनेको OL हो OL यता OL लेख इन्टर खिच UL भनेको के हो अनअर्डर्ड लिस्ट OL भनेको के हो अर्डर्ड लिस्ट एकचोटि एक्जाम्पल हेर्नु त UL भनेको के हो OL भनेको के हो जुन अनअर्डर्ड लिस्ट छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अर्डर हुँदैन क्या अर्डर भनेको के हो अर्डर भनेको बेसिकली तिम्रो 1 2 3 4 यस्तो खालको अर्डरमा आउनु पऱ्यो नि त होइन सो UL भनेको के हो अनअर्डर्ड लिस्ट यसमा अर्डर आउँदैन यसको एक्जाम्पल ल्याउँछ पक्का ल तिमीले के गर्ने भन्दाखेरि लिस्ट बनाउनु छ भने के गर्ने भन्दाखेरि तिमीहरूले कि त UL युज गर्नु पऱ्यो कि त OL युज गर्नु पऱ्यो कि त दुइटा युज गर्दा नि भयो होइन दुइटामा जुन मन लाग्छ त्यो युज गर्ने तिमीहरूको निड कस्तो छ जस्तो मैले UL लेखेँ होइन यसरी UL कसरी लेख्ने U लेख्ने L लेख्ने इन्टर खिच्ने UL ट्याग भन्छ UL ट्यागभित्र के गर्ने तिमीहरूले LI लेख्ने क्या LI भनेको के हो लिस्ट UL भित्र लिस्ट हुन्छ क्या अनअर्डर्ड लिस्टभित्र लिस्टहरू हुन्छ होइन अनअर्डर्ड लिस्ट बन्यो त्यो भित्र लिस्ट लेख्नु पऱ्यो अब लिस्टमा के लेख्नु भन्दाखेरि एप्पल लेखौँ ल एप्पल लेखौँ ठिक छ एप्पल लेखेँ अब अर्को लिस्टमा के लेख्नु भन्दाखेरि म्याङ्गो लेखौँ अर्को लिस्टमा के लेखौँ भन्दाखेरि ग्रेप्स लेखौँ अर्को लिस्टमा के लेखौँ भन्दाखेरि बनाना लेखौँ आउटपुट के आयो ल तारै मैले भनेको थिएँ नि लिस्ट भनेको के हो कुनै पनि एउटा यसरी टक्क लाएर अर्डर आउने लिस्ट भन्छ अब हाम्रो यो UL थियो नि हाम्रो अनअर्डर लिस्टभित्र हामीले यो LI हालेको थियो द्याट्स वाइ डट आयो क्या किनभने अनअर्डर लिस्ट हो नि त अब हामीले चाहिँ अर्डर लिस्टमा यो एलिमेन्टहरूलाई हाल्नुमा चाहिँ के हुन्छ ल अर्डर लिस्ट छ OL भित्र मैले यो एलिमेन्टलाई हालिदिएँ अब हेर के हुन्छ भन्दाखेरि सी गाइस जादु हेर जादु यो लिस्ट ट्याग यता के भयो ब्रेक भयो यो किन लिस्टमा आएन भन्दाखेरि यहाँनिर लिस्ट ट्याग ब्रेक भयो यसको यो जुन ट्याग ब्रेक भयो ट्यागले कम्प्लिट गरिदियो यहाँनिर डिस्प्ले आउटपुट राम्रोसँग आउँछ UL थियो UL भनेको के हो अनअर्डर लिस्टमा कस्तो भन्दाखेरि लिस्टहरू त डिस्प्ले भयो तर जुन हाम्रो यतापट्टि यसको अगाडि के छ डट आयो ठिक छ डट आयो तर हाम्रो जुन अर्डर लिस्ट छ OLमा के भन्दाखेरि अर्डर भएर आयो क्या कन्टेन्ट सेम नै हो एप्पल म्याङ्गो ग्रेप्स बनाना नै हो तर फर्स्टमा चाहिँ कसरी आयो भन्दाखेरि डट गरेर आयो सेकेन्डमा कसरी आयो 1 2 3 4 गरेर आयो सिम्पल छ यति मात्रै बुझे पुग्छ है सो यति नै थियो हाम्रो अनअर्डर लिस्ट तिमीहरूले जुन LI भन्ने ट्याग छ त्यसलाई चाहिँ तिमीले कि त UL भित्र हाल्नु पऱ्यो कि त OL भित्र हाल्नु पऱ्यो UL भित्र हाल्यो भने यसरी धब्बा आउँछ डट आउँछ अनि OL भित्र हाल्यो भने के आउँछ यसरी 1 2 3 4 यसरी मजाले आउँछ कुरा बुझ्यो दिस इज अल्सो डन
अर्को भनेको हाम्रो इमेज ट्याग भिडियो ट्याग अडियो ट्याग अब यस्तो हेर तिमीहरूले धेरै जस्तो वेबसाइटमा के देख्छ फेरि इमेजहरू देख्छौ नि होइन यता यहाँ इमेजहरू छ छैन छ कुनै पनि वेबसाइटमा तिमीहरूले भिडियो पनि देख्छौ सो त्यो इमेज र भिडियो कहाँबाट आयो त भन्दा फेरि इमेज ट्याग र भिडियो ट्यागबाट आयो लाइक अब हेरौँ इमेज ट्याग र भिडियो ट्याग एकचोटि हेरौँ इमेज ट्याग भनेको के हो सिम्पल आइएमजी लेख इमेज बन्यो इमेजको सर्ट फर्म के हो आइएमजी इमेज ट्यागको एट्रिब्युटहरू के छ एसआरसी छ अर्को भनेको अल्ट छ एसआरसी भनेको के हो अघि जुन हामीले एसएरएफ हालेको थियो नि एचएरएफ त्यो भनेको के थियो एसएरएफमा के हाल्थ्यो हामीले भन्दा फेरि लिङ्क हाल्थ्यो के हाल्थ्यो लिङ्क हाल्थ्यो त्यो त्यसमा क्लिक गरेपछि कुन लिङ्कमा जाने हामीले लिङ्क हाल्थ्यो त्यहाँनिर एसएरएफमा सिमिलरली एसआरसीमा चाहिँ हामीले इमेजको लिङ्क हाल्छौँ कि इमेज कहाँ छ त तिम्रो यहाँनिर इमेज फाइलमा जस्तै यो mi.txt मेरो यदि इमेज भएको भए के लेख्थेँ म यहाँनिर यसरी सर्चमा me.txt लेख्थेँ क्या तर यो फाइल यो इमेज होइन नि त सो यतापट्टि जेपिजी पिएनजी भयो भने यसरी यहाँनिर mi.png नै लेख्थेँ क्या यसरी अनि जुन यहाँ फोल्डरमा छ त्यो जुन यहाँ फोल्डरमा छ त्यो त्यही फाइल चाहिँ यसले यहाँनिर लिन्छ क्या जुन नाम भएको फाइल छ त्यसमा चाहिँ त्यसले डिस्प्ले गराइदिन्छ लाइक अहिले यहाँनिर मेरो एउटा नि फाइल छैन एउटा नि इमेज छैन सो म एउटा ऱ्यान्डम इमेज लिन्छु है इमेज लिउँ एउटा युनिभर्स भन्ने त्यसमा त एउटा युनिभर्स लिउँ सेभ इमेजेस ल सेभै गरौँ न त है डाउनलोड टपक्क सेभै गरेँ मैले ल यसलाई मैले के गर्छु भन्दाखेरि भेस कोडा ल्याउनु पऱ्यो सबसे पहिलामा ल्याउनु पऱ्यो अब हेर मैले के भन्नु थियो भन्दाखेरि एसआरसीमा के हाल्नु भन्दाखेरि जुन फाइलको नाम हाल्ने यो फाइलको नाम हाल्ने जस्तै यसको म रिनेम गर्छु बिजी लेखौँ है त बिजी लेखौँ ओके एसआरसीमा के हाल्नु भन्दाखेरि त्यो फाइलको चाहिँ ठ्याक्कै एब्सोल्युट पाथ हाल्यो क्या के कुन पाथमा चाहिँ त्यो फाइल छ त एसआरसी लेख क्लिक गरेँ होइन एसआरसीमा हाम्रो यो फाइलको नाम के हो एकछिन जुम गरौँ फाइलको नाम के हो bg.jpeg वाउ bg.jpeg नाइस bg. यता सजेसन आफै आउँछ क्या यसले सजेसन आफै दिन्छ VS कोड इज मच मोर इन्टेलिजेन्ट है यसले यतिकै सजेसन दिइहाल्छ bg.jpeg छ होइन त्यसलाई तिमी के गर क्लिक गर ल क्लिक गर्यो अब यता वेबसाइटमा गएर हेर त बुम गाइस हेर जादु हेर जादु दिस इज जादु अफ HTML है जुन इमेज यहाँनिर थियो त्यो इमेज कहाँ आइपुग्यो भन्दाखेरि तिम्रो HTML को फाइलमा आइहाल्यो स्टाइल थाहा छ यो अति वेर्ड छ भनेर तर जब CSS को भिडियो आउँछ तब चाहिँ यस्तो खतरनाक लेभलको वेबसाइट बनाउँछ नि डिजाइनमा है डिजाइन अति खतरा भन्छ है सो अहिलेलाई चाहिँ जस्ट HTML मात्रै हो नि त ऱ्यान्डम के गर भन्दाखेरि यसमा जाऊ जस्तै मैले यो इमेज है यसमा राइट क्लिक गर यहाँनिर लिङ्क छ नि लिङ्क कपी इमेज एड्रेस भन्ने छ नि होइन यो क्लिक गर्यो होइन कपी यसको इमेज एड्रेस चाहिँ कपी गर्यो अब तिमीले जुन एसआरसी छ नि एसआरसी यो bg.jpeg को साटोमा तिमीले त्यो लिङ्कलाई हालेर पेस्ट गर्यो भने पनि काम गर्छ क्या काम गर्छ मजाले काम गर्छ तार है काम गर्यो गरेन काम गर्यो नि होइन जस्ट एउटा लिङ्क जुन लिङ्क छ नि हाम्रो यो जुन मैले लिङ्क हालेको थिएँ नि यो लिङ्कलाई हाल तिम्रो त्यो ओपन हुन्छ क्या यहाँनिर ओपन भइहाल्छ त्यो लिङ्कलाई कहाँ हाल्ने एसआरसीमा हाल्ने एसआरसीमा तिमीले के हाल्नु पऱ्यो भन्दाखेरि कि त लिङ्क हाल्नु पऱ्यो कि त त्यसको लिङ्क हाल्नु पऱ्यो कि त फाइलको नाम हाल्नु कि त फाइलको नाम हाल्नु पऱ्यो यहाँनिर कि त लिङ्क हाल्नु पऱ्यो जस्ट यति मात्रै हो इमेज ट्यागमा अब अर्को अल्ट भनेको के भन्दाखेरि एलटी भनेको के हो अल्टरनेटिभ टेक्स्ट एलटी भनेको अल्टरनेटिभ टेक्स्ट अल्ट टेक्स्ट भनेको के भन्दाखेरि कुनै पनि एउटा इमेज लोड हुन सकेन भने चाहिँ त्यसको अल्टरनेटमा आउने टेक्स्ट हो क्या जस्तै तिम्रो bg.jpeg केही गरी लोड हुन सकेन होइन नेट स्लो छ भने त्यो बेलासम्ममा तिम्रो के देखिन्छ भन्दाखेरि अल्टरनेट टेक्स्ट देखिन्छ क्या जस्तै मैले अल्टमा युनिभर्स लेख्थेँ अब मैले यसको ठाउँमा बीलाई हटाइदिएको छु है हेरौँ के हुन्छ यतानिर हेर युनिभर्स यदि कुनै पनि वेबसाइटमा इमेज लोड हुन सकेन भने त्यो खण्डमा त्यो केसमा जुन टेक्स्ट चाहिँ त्यहाँ डिस्प्ले हुन्छ त्यसलाई हामी भन्छौँ अल्ट टेक्स्ट यसमा हेर इमेजको सोर्स के छ b.jpeg छ हाम्रो फाइलको नाम के छ bg.jpeg छ सो हाम्रो फाइलको पाथ त रङ भयो सो रङ भएपछि के भन्दाखेरि हाम्रो त्यहाँ इमेज लोड हुन सकेन इमेज लोड हुन सकेन सो यहाँ इमेज लोड भएको छैन इमेज लोड नभइसकेपछि जस्तै मैले अल्ट टेक्स्टलाई मैले खाली देख्थेँ खाली छोडिदिएँ मैले होइन खाली छोडेँ मैले अल्ट टेक्स्टलाई अब के हुन्छ त खाली आयो क्या पुरै खाली आयो अब युजरलाई त गाह्रो पर्छ जस्तै अब तिमीलाई पो थाहा छ त यहाँ इमेज छ भनेर त अब त्यो अर्को मान्छेलाई त थाहा छैन इमेज छ भनेर तिमीले यहाँनिर अल्ट लेख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तिमीले अल्टमा जे लेख्न पाउँछौ क्या ला लेख होइन अल्ट हालेपछि के हुन्छ भन्दाखेरि चाहिँ यदि तिम्रो त्यो इमेज लोड भएन भने पनि त्यसको सट्टामा चाहिँ केही न केही टेक्स्टहरू चाहिँ यहाँनिर आउँछ क्या जस्तै ला आयो होइन तिम्रो यस्तो जे पाइ त्यो नाम चाहिँ तिमीले राख्दैनौ होइन जुन जेको बारेमा जे इमेज छ त्यसकै बारेमा राख्छौ क्या जस्तै इमेजमा के छ युनिभर्स छ सो हामी के राख्छौँ युनिभर्स लेख्छौँ होइन सो b.jpeg के भयो युनिभर्स भयो यसको अल्ट टेक्स्ट के भयो युनिभर्स भयो तिमीले यहाँनिर के तिम्रो के देख्छौ यहाँ युनिभर्स देख्छौ होइन इमेज देखेन भने चाहिँ उसले के थाहा हुन्छ भन्दाखेरि चाहिँ यो इमेज चाहिँ युनिभर्सको बारेमा रहेछ है भन्ने कुरा उसलाई थाहा पायो क्या थाहा भयो नि किनभने इमेज चाहिँ लोड हुन सकेको छैन सो के लोड भयो अल्ट टेक्स्ट लोड भयो अनि अल्ट टेक्स्टमा के आयो भन्दाखेरि युनिभर्स आयो युनिभर्स भनेपछि युजरले बुझिहाल्छ कि जुन यहाँ इमेज लोड हुन सकेको थिएन त्यो इमेजमा चाहिँ के रहेछ युनिभर्सको फोटो रहेछ भन्ने कुरा बुझ्यो क्या सो अब यो हाम्रो जुन अल्ट टेक्स्ट छ त्यो चाहिँ SEO भन्ने हुन्छ होइन SEO भन्ने हुन्छ भनेको सर्च इन्जिन अप्टिमाइजेसन त्यसमा पनि एकदमै काम लाग्छ यो सर्च इन्जिन अप्टिमाइजेसनमा एकदमै काम लाग्छ SEO भनेको चाहिँ एउटा गुगलमा ऱ्याङ्किङ गर्नुहुन्छ क्या जस्तै कुनै पनि किवर्ड तिमीले लेखेर सर्च गर्यो भने ऱ्याङ्क आउँछ नि हो त्यसलाई हामी भन्छ SEO त्यो गर्दाखेरि चाहिँ अल्ट टेक्स्ट एकदमै खतरनाक लेभलको इम्पोर्टेन्ट क्यारी गर्छ है इमेज पछि अर्को भनेको भिडियो ट्याग है भिडियो ट्याग पनि सेम त्यही हो क्या सेम त्यही हो VIDO भिडियो
क्लिक गर एसआरसी खोल्छ यसमा पनि त्यही गर्ने हो एसआरसी भनेको अब भिडियोको एसआरसी हाल्ने जस्तै me.mp4 हाल के आउँछ यहाँ भिडियो आउँछ सिम्पल छ क्या इमेज जस्तो हो भिडियो पनि त्यस्तै हो भिडियो पनि तिमीहरूले गर्न सक्छौ है सो म तिमीहरूलाई छोडिदिएँ तिमीहरू आफै गर्नु भिडियो ट्याग यसरी भिडियो लेख्नु भिआइडियो भिडियो लेख्नु अनि एसआरसीमा के लेख्नु भन्दाखेरि भिडियोको कुनै पनि भिडियोको लिङ्क हालिदिनु अथवा यहाँनिर एउटा भिडियो ल्याउनु फाइलमा अनि भिडियोको यसरी PRAGYN.mp4 लेख्दिनु होइन फाइलको नाम .mp4 लेख्दिनु तिम्रो भिडियो डिस्प्ले भइहाल्छ एट्रिब्युट भनेको चाहिँ अटोप्ले भन्ने हुन्छ यसमा अटोप्ले भन्ने हुन्छ अटोप्लेमा चाहिँ तिमीले जब त्यो लोड हुन्छ तब आफै प्ले हुन थाल्छ क्या त्यस्तो खालको होइन अर्को भनेको कन्ट्रोल्स हुन्छ कन्ट्रोल्स भन्ने हुन्छ होइन कन्ट्रोल्स हुन्छ यो किसिमले चाहिँ तिमीले कन्ट्रोल गर्न मिल्छ क्या भिडियोलाई पज गर्न मिल्छ होइन त्यस्तै तारै कन्ट्रोल भने चाहिँ यसरी तिमीले कन्ट्रोल गर्न मिल्छ क्या अहिले भिडियो मैले हालेको छैन के पनि त्योहरू यो खाली आइरहेको छ बुझ्यो कुरा सो एउटा भिडियो हाल्नु अनि आफै एकचोटि एक्सप्लोर गर्नु अनि सिमिलरली अडियो ट्याग जुन छ नि अडियो ट्याग त्यो पनि सेम त्यही हो एसआरसी हाल्नु काम पनि हाल्नु इमेज भिडियो र अडियो ट्याग पनि हाम्रो के भयो डन भयो अर्को भनेको हाम्रो फर्म है फर्म लेभल इनपुट अनि बटन्सहरू छ होइन आई थिङ्क यो चाहिँ अर्को भिडियोमा गरौँ होइन सो आजलाई भिडियो लामो भइसकेको छ आजलाई हामीले एङ्कर ट्याग पढ्यो एङ्कर ट्याग भनेको के भन्दा फेरि लिङ्कमा ओपन गर्नु छैन त्यो एङ्कर ट्याग भयो फेरि न्याप ट्याग भनेको न्याप बारलाई डिस्प्ले गराउने ट्याग भयो न्याप बार भनेको युएल र एलआई भनेको के भन्दा फेरि लिस्टहरू भयो होइन लिस्ट एउटा अनअर्डर भनेको त्यो ब्ल्याङ्क त्यो डट आउने अर्को भनेको अर्डरमा के आउँछ 1 2 3 4 आउँछ बुझ्यो अर्को भनेको इमेज भिडियो अडियो ट्याग यो भनेको के भन्दा फेरि इमेज भिडियो र अडियो डिस्प्ले गराउने ट्यागहरू भयो अब अर्को भिडियोमा चाहिँ हामी फर्महरू हेर्छौँ होइन फर्म लेभल हेडर फुटरहरू हेर्छौँ सो आई थिङ्क आजको लागि पुग्छ होला भिडियो धेरै लामो भइसकेको छ 21 मिनटको भइसक्यो सो आजको लागि यति नै अर्को भिडियोमा भेटौँला है त बाई बाई गाइस